परम शान्ति हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो विषय रहेको छ हु इज द बेस्ट हिलर, द सिक्रेट अफ सोल हिलिङ, यानि सर्वश्रेष्ठ उपचारक को हुन्, आत्माको उपचारको रहस्य। आज संसारभरि नै हिलिङ थेरापी चर्चा र प्रयोगमा आएको छ। कोही यसलाई अल्टरनेटिभ हिलिङ थेरापी पनि भन्दछन्। यो हिलिङ पद्धतिमा शक्तिको प्रदान गरिन्छ। यो पनि मान्यता छ कि हिलिङबाट विकर्म विनाश हुन्छ, आत्माको सद्गति हुन्छ। हिलिङबाट धेरै नै फाइदा हुन्छ भन्छन्, तर सत्य कुरो के हो त्यो हामी बापुजीबाट जान्नेछौँ। अनि जो शक्तिपात गर्ने उपचारक व्यक्ति छन् अथवा हिलिङ गर्ने व्यक्ति जो छन्, उनले कहिलेसम्म शक्तिपात गर्न सक्छन् अथवा हिलिङ गर्न सक्छन्। अनि त्यो शक्ति कहाँबाट आउँछ? अनि शक्तिपात गर्ने उपचारक र शक्ति प्राप्त गर्ने प्रापक छन्, उनीहरूको बीचमा कर्मबन्धन लाग्छ कि लाग्दैन? अनि हाम्रो पहिलाको जो साधु सन्त महात्मा थिए, उनीहरू पनि हिलिङ गर्थे। उनीहरूको विषयमा पनि हामी बापुजीबाट जान्नेछौँ। मानिसहरूले अरूबाट हिलिङ लिनु ठिक छ कि छैन? अनि यो संसारको अल्टिमेट हिलर यानि अन्तिम उपचारक को हुन्? अनि फेरि हिलिङ गर्ने मानिस आफै बिरामी हुन्छन् कि हुँदैनन्? के सामूहिक हिलिङ हुन सक्छ? आजकल वाट्सएपमा पनि फोटो दिएर सामूहिक हिलिङ गरिन्छ। तर यदि हिलिङ गर्ने मानिसको अवस्था ठिक छैन भने उसले गरेको हिलिङको के नतिजा निस्कन्छ? जस्तो बापुजी भन्नुहुन्छ कि हामीले नकारात्मक सोच भएको मानिसको छाया पनि लिनु हुँदैन। यदि यस्तो खालको हिलर जो बाहिरबाट राम्रो अनि भित्रबाट चाहिँ अनेक थरी पाप भरिएको छ भने त्यस्तो परिस्थितिमा आत्मामा के असर पर्छ? यी सबै कुराहरू हामी बापुजीसँग छलफल गर्नेछौँ। हामीले प्रश्न राख्यौँ, बापुजी, हामी हजुरबाट हिलिङको विषयमा जान्न चाहन्छौँ। कृपया हजुर हामीहरूलाई यस विषयमा सत्य तथ्य जानकारी दिनुहोला। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, आजकल दुनियाँमा हिलिङ धेरै प्रचलनमा आएको छ। अलग अलग किसिमको हिलिङ प्रक्रियाहरू छन्। सबै आआफ्नो किसिमले हिलिङ गर्छन्। तर यसमा मुख्य कुरा जुन छ त्यो हो हिलिङ गर्ने उपचारक व्यक्तिले हिलिङ लिने यानि शक्ति लिने प्रापकलाई अथवा भनौँ उपचार लिने मानिसलाई शक्ति प्रदान गर्दछन्। जब मानिसहरू साह्रै दुखी हुन्छन् अथवा साह्रै चिन्तित हुन्छन् अथवा असाध्यै रोग हुन्छ, तब अन्तिम उपायको रूपमा हिलिङ गर्ने व्यक्ति भए ठाउँ जान्छन्। जो हाम्रो पहिलेको ऋषि मुनिहरू थिए, उनीहरू पनि हिलिङ गर्थे। तर हाम्रो पहिलेको ऋषि मुनि र अहिलेको हिलिङ गर्ने मानिसहरूमा आकाश जमिनको फरक छ। उनीहरू बीच तुलना गर्न मिल्दैन। हाम्रो ऋषि मुनिहरू सिधै परमात्माको ध्यान लगाउँथे र उनैसँगबाट शक्ति प्राप्त गर्थे। उनीहरू कोही मनुष्य आत्माबाट शक्ति लिँदैनथे। आत्मा स्वरूपमा रहेर सिधै परम ब्रह्म परमेश्वरबाट शक्ति प्राप्त गर्थे। हाम्रो ऋषि मुनिहरू टाढा टाढा बसेरै पनि तडपिरहेको आत्माहरूलाई शक्ति प्रदान गरेर एकछिनमै ठिक गरिदिन्थे। उनीहरू समाधि अवस्थामा जान्थे र यो संसारलाई देख्दथे। अनि कोही दुखी आत्मा देखे भने उनीहरूलाई आफ्नो शक्ति दिएर पलभरमै ठिक गरिदिन्थे। उनीहरूको सबै दुःख दर्द हरिदिन्थे। अन्धोलाई पनि दृष्टिदान दिन्थे। कुष्ठरोगीहरूलाई पनि निको गरिदिन्थे। तर आजको जमानाको हिलिङ गर्ने मानिसहरू र प्राचीन कालको ऋषि मुनिहरूमा धेरै नै फरक छ। आकाश जमिनको फरक छ। अहिले हिलिङ गर्ने व्यक्तिहरूको लागि यो एउटा व्यापार बनेको छ। अनि उनीहरूसँग त्यति शक्ति पनि छैन भने त्यस्तो ठाउँमा गएर के गर्ने? आजको जो हिलिङ गर्ने व्यक्तिहरू छन्, उनीहरूले कोबाट शक्ति प्राप्त गरिरहेका छन्? हामीले भन्यौँ, बापुजी, छोटकरीमा भन्दा
आजको जो हिलिङ गर्ने उपचारकहरू छन् उनीहरू कोही एन्जल, कोही देवी देवता, कोही फरिस्ता, कोही रूह पनि भन्दछन्, उनीहरूबाट नै शक्ति लिन्छन्। तर बापुजी, के वास्तवमा उनीहरूसँग पनि शक्ति छ र? बापुजी भन्नुहुन्छ, म एउटा कुरा के भन्छु भने आत्मा चाहे एन्जलबाट शक्ति लिउन् अथवा फरिस्ताबाट शक्ति लिउन्, जोसुकैबाट शक्ति लिउन्, उनीहरू कति टाढा बस्छन् र? हाम्रो सूर्यको गुरुत्वाकर्षण 75,000 करोड किलोमिटरसम्म जान्छ। यी सबै एन्जल्स, फरिस्ता तथा सूक्ष्म जगतका आत्माहरू सबै सूर्यको गुरुत्वाकर्षणको परिधिभित्रै बस्दछन्। उनीहरूको शरीर 3 तत्त्व यानि आकाश, वायु अनि अग्निको हुन्छ। उनीहरूको निराकार रूप पनि हुँदैन। भनेपछि उनीहरूसँग कति शक्ति हुन्छ र? उनीहरूको शक्ति धेरै कम हुन्छ। उनीहरूको शक्ति एकदम सीमित मात्रामा मात्रै हुन्छ। हामीले सोध्यौं, बापुजी, फरिस्ताको शरीर त हल्का हुन्छन् नि, होइन र? बापुजी भन्नुहुन्छ, त्यसो त 3 तत्त्वको शरीर भएको भूत प्रेतको पनि शरीर हल्का हुन्छ। उनीहरू 1 सेकेन्डमै अमेरिका, 1 सेकेन्डमै माथि पुग्न सक्छन्। हामीले भन्यौं, बापुजी, आज हामी हिलिङकै विषयमा चर्चा गरौँ। बापुजी भन्नुहुन्छ, अब यस बारेमा कुरा गर्दा जो हिलिङ गर्ने उपचारक छन् उनीहरूले जो सङ्घबाट शक्ति प्राप्त गरिरहेका छन्, के उनीहरूसँग शक्ति छ त? आजको दिनमा एन्जल्स भनौँ, फरिस्ता भनौँ अथवा देवी देवता भनौँ, उनीहरूसँग पनि शक्ति छैन भने उनीहरूले अरूलाई कसरी शक्ति दिन सक्छन् र? जब हिलिङ गर्ने उपचारकले शक्तिपात गर्छन् अथवा पावर ट्रान्सफर गर्छन् तब उनीहरू आफूसँग जे छ त्यही ट्रान्सफर गर्छन्। किनभने कसैले पनि आफूसँग जे छ त्यही मात्रै दिन सक्छन्, त्यो भन्दा बढी दिन सक्दैनन्। जस्तो हिलिङ गर्ने उपचारकले कसैलाई छोयो भने अब उसको मनको अवस्था ठीक छैन भने उसले बुद्धिबाट कसैलाई सम्झेर रिस गरिरहेको छ भने उसको आभामण्डल रातो बन्छ। अनि त्यही आभामण्डल जो हिलिङ लिइरहेका छन् उसैलाई ट्रान्सफर गर्छन्। भनेपछि हिलिङ लिने व्यक्तिको पनि आभामण्डल रातो नै हुने भयो अनि उसमा पनि रिस नै भरिने भयो। त्यसैले आजको समयमा हामी कस्तो मानिसबाट हिलिङ लिइरहेका छौँ त्यो कुरा विचार गर्नु जरुरी छ। तर हाम्रो जो पहिलेका ऋषिमुनि थिए उनीहरू परमब्रह्म परमेश्वरबाट शक्ति लिन्थे। हामीले बापुजीसँग भन्यौं, बापुजी, यी जुन हिलिङ गर्ने उपचारक छन् उनीहरू आफ्नो एन्जलबाट शक्ति लिन्छन् अनि त्यही शक्ति हिलिङ लिने व्यक्तिलाई ट्रान्सफर गर्छन्। उनीहरूको आफ्नो आत्मामा शक्ति हुँदैन। बापुजी भन्नुहुन्छ, 3 तत्त्वको एन्जल हुन् अथवा फरिस्ता हुन् अथवा 5 तत्त्वको आत्मा हुन् जो सूर्यको गुरुत्वाकर्षण भित्रको परिधिमा छन्, उनीहरूसँग त्यति शक्ति छैन। उनीहरू कर्मबन्धनमा छन्। हामीले सोध्यौं, बापुजी, यसको मतलब उपचारक र प्रापक हिलिङ गर्दाखेरि कर्मबन्धनमा आउँछन् त? बापुजी भन्नुहुन्छ, हो, उनीहरू कर्मबन्धनमा आउँछन्। कर्मको नियम त सबैलाई लागू हुन्छ। हामीले बापुजीलाई सोध्यौं, उसो भए हिलिङ गरेर कसरी पाप विनाश हुन्छ त? बापुजी भन्नुहुन्छ, आजको समयमा संसारमा हिलिङ गर्नु एउटा ठुलो व्यापार भएको छ। आजकल ग्रुपमा पनि हिलिङ गर्छन्, फोटो राखेर पनि हिलिङ गर्छन्। तर जो पावर दिने व्यक्ति छन् यदि उनीहरूसँग शक्ति छैन भने तपाईले उनीहरूबाट के प्राप्त गर्नुभएको छ त? हामीले भन्यौं, बापुजी, त्यसमा त शुभ भावना पनि दिन्छन्, पोजिटिभ पावर भन्छन् नि। बापुजी भन्नुहुन्छ, तर शुभ भावना, शुभ आशीर्वाद पनि उसैले दिन सक्छन् जो त्यागी छन्, तपस्वी छन्, जोसँग शक्ति छ। नत्र त शक्ति छैन भने शुभ भावना दिएर पनि के गर्ने? यदि उसको मनमा पाप भरिएको छ भने तपाईलाई पनि त्यही नै आउनेछ। एउटा साधारण कुरा के हो भने चाहे पावर दिइरहेको होस् अथवा शुभ भावना दिइरहेको होस्,
तर आत्मामा नकारात्मकता भरिएको छ भने उसले नकारात्मकता नै दिन सक्छ। हाम्रो जुन ऋषिमुनि थिए उनीहरू डाइरेक्ट निराकार परब्रह्म परमेश्वरको याद गर्दथे। उनीहरू समाधि अवस्थामा उनै परब्रह्म परमेश्वरको ध्यानमा रहेर हिलिङ गर्दथे। हामीले बापुजीलाई भन्यौं, बापुजी जस्तो शिव योगमा भगवान शिवबाट पावर लिइन्छ अनि हजुरले यो पनि भन्नुभएको छ कि भगवान शिव सिर्फ एक ब्रह्माण्डका मात्रै मालिक हुन् भनेपछि उनको शक्ति यही ब्रह्माण्डसम्म सीमित हुने भयो। हजुरले अरू पनि भिडियोहरूमा अल्टिमेट पावर हाउसको बारेमा भन्नुभएको छ अनि त्यो उच्चको पनि उच्च परमधाम निवासी सर्वशक्तिमान सर्वोच्च अधिकारी भगवानको योगको बारेमा पनि बताउनु भएको छ। एस्ट्रल ट्राभलको बारेमा पनि बताउनु भएको छ। तर हामी यहाँ के जोड दिन चाहन्छौँ भने खासमा हामी हिलिङ गर्ने प्रक्रियामा एक अर्कोसँग कर्म बन्धनमा बाँधिन पुग्छौँ। यदि हामी कसैसँग 1 रुपैयाँ मात्रै पनि लिन्छौँ भने त्यो मान्छेसँग कर्म बन्धनमा जोडिन्छौँ। भनेपछि हिलिङ गर्दा पनि कसैसँगबाट पावर लिन्छौँ अथवा भनौँ शुभ भावना लिन्छौँ भने पनि कर्म बन्धनमा जोडिन्छौँ। त्यसैले जो आखिरी शक्तिको भण्डार हुन् उनैसँगबाट शक्ति लिनुपर्छ, किनभने एन्जल फरिस्ता उनीहरूको पनि एक सीमित मात्रामा शक्ति छ। उनीहरू सूर्यको गुरुत्वाकर्षणबाट माथि जान सक्दैनन्। ऋषिमुनिहरू पनि आफ्नो शक्ति अनुसार जनलोक, तपलोक अथवा महलोक आदि लोकहरूमा जान सक्छन्। भन्नुको मतलब सबैको आफ्नो सीमित सामर्थ्य छ। भनेपछि अब जसलाई यथार्थमा शक्ति प्राप्त गर्नु छ अथवा हिलिङ गर्नु छ भने उसले के गर्नु पर्ला? बापुजी भन्नुहुन्छ, मैले भिडियोहरूमा योगको बारेमा बताएको छु। कसको योग गर्नाले शक्ति प्राप्त हुन्छ भन्ने कुरा बताएको छु। यो खरबौं मल्टिभर्स चलाउने बेहदको विश्वको मालिक उनै उच्चको पनि उच्च परमधाम निवासी सर्वशक्तिमान सर्वोच्च अधिकारी भगवान बेहदको परमपिताको योग गर्नुपर्छ। योग माने कनेक्सन। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ नि, तिमी देह अनि देहको सर्व सम्बन्ध भुलेर आत्मा स्वरूप बन अनि म परमात्माको याद गर, म तिम्रो सबै पाप विनाश गरिदिन्छु। त्यसैले हामीले उनै अलमाइटी अथोरिटी यानि सर्वोच्च अधिकारी सर्वशक्तिमान भगवानको याद गर्नु छ। उनी निराकार छन्। उनै सर्वशक्तिको भण्डारबाट शक्ति लिनुपर्छ। हामीले बापुजीलाई भन्यौं, बापुजी अहिलेको मानिसलाई छिटोभन्दा छिटो नतिजा चाहिन्छ, जस्तो औषधि खायो अनि केही घण्टामै ठिक भयो त्यस्तो खालको। बापुजी भन्नुहुन्छ, तर यसबाट तपाईले के पाउनुहुन्छ र? हिलिङ गर्ने उपचारकहरूसँग त सबै गन्दगी भरिएको छ अनि नकारात्मक सोच राखेर उसले कसैलाई छुन्छ भने उसमा भएको नकारात्मकता नै आउँछ। मलाई एउटा कुरा भन्नुहोस्, यदि त्यो हिलिङ गर्ने व्यक्ति एकदम शक्तिशाली हुँदो हो त मनुष्य आत्मा नै हुन्थेन नि? एकचोटि कर्मको सिद्धान्त बुझ्नुहोस् कि मनुष्य किन बन्छ? फरिस्ताहरू देवता बने अनि देवताबाट मनुष्य बने। अब यहाँ त जुन मनुष्य आत्माबाट तपाईँ पावर लिइरहनु भएको छ उनीहरू फरिस्ता पनि होइनन्। हामीले बापुजीलाई सोध्यौं, उसो भए के फरिस्ताबाट पावर लिनुपर्छ त? बापुजी भन्नुहुन्छ, तर फरिस्ता पनि कुनै सीमापछि देवता बन्छन् अनि फेरि देवता पनि आफ्नो शक्तिको सीमा सिद्धिएपछि मनुष्य बन्छन्। म त तपाईलाई सिधै उनै सर्वशक्तिमान अधिकारीलाई नै याद गर्नुहोस् भन्छु। भगवान शिव एक ब्रह्माण्डका मालिक भए, महाशिव ग्यालेक्सीका मालिक भए अनि परम महाशिव युनिभर्सका मालिक भए। तर जो सर्वशक्तिमान सर्वोच्च अधिकारी छन् उनी सारा बेहदको विश्वको मालिक हुन्, जसलाई मुसलमानहरू सारे जहाँका नूर भन्छन्। नूर माने लाइट, गॉड इज लाइट, परम ब्रह्म परमेश्वर। सबै धर्ममा अलग अलग नाम छ, उनै नूरलाई याद गर्नुहोस्।
बाँकी फरिस्ताहरूलाई याद गर्नुभयो अथवा मनुष्य आत्माहरूलाई याद गर्नुभयो भने उनीहरूमा जे छ त्यही नै प्राप्त हुन्छ। कर्मको सिद्धान्त बुझ्नुहोस्। फरिस्ता झरेर देवता बन्छन् अनि देवता पनि झरेर मनुष्य बन्छन्। जब आत्मा कनिष्ठ हुन्छन् तब नै यस्तो 2 पैसाको धन्दाको बारेमा सोच्छन्, होइन भने त उनीहरू ऋषि मुनि बनेर समाधिमा बसेर लोक कल्याण गर्थे। यसरी उनीहरूले मानिसहरूको पैसा लिएर ठगी गर्ने जरुरी थिएन। उनीहरू माया मोहमा फँसेका छन्, पैसाको लालसामा फँसेका छन्, कसैलाई पनि केही पनि सित्तैमा दिइरहेका छैनन्। उनीहरूको अवस्था ऋषि मुनिहरूको जति पनि छैन अनि सिधै परमात्मासँग पनि जोडिएका छैनन् अनि उनीहरूको मनसा पनि ठिक छैन भने त्यस्तो आत्माहरूबाट हिलिङ गर्ने मानिसहरूबाट के मिल्छ र? तपाईँ उनै सर्वशक्तिमान ईश्वरबाट शक्ति लिनुहोस् जो सारा जगतलाई हिलिङ गर्छन् अनि त्यसबाट तपाईको आत्मामा पनि शक्ति भरिनेछ अनि तपाईको आत्मारूपी ब्याट्री चार्ज हुनेछ। तपाईको सारा विकर्म विनाश हुनेछ अनि तपाईको कारण शरीर पनि शक्तिले भरिनेछ। अनि जब उनै सर्वशक्तिमान अलमाइटी अथोरिटीलाई याद गरेर तपाईँ बिस्तारै यो शरीर छोड्नुहुनेछ तब उनैको परमधाम यानि उच्चको पनि उच्च परमधाममा जानुहुनेछ। कुनै कर्मबन्धन लाग्ने छैन किनकि तपाईँ जसलाई याद गर्नुहुन्छ उनैलाई प्राप्त गर्नुहुन्छ। हामीले बापुजीसँग भन्यौं, बापुजी आजको दुनियाँमा मानिसहरूको सोचाइ यस्तो भइसक्यो कि जस्तो दबाई खायो अनि ठिक भयो। अनि हिलिङ गर्ने कुरामा पनि त्यस्तै नै हो। उनीहरू 4-5 दिन कोर्स गर्छन् अनि त्यसपछि साँच्चै ठिक हुन्छन् अथवा आफ्नो आत्माको अवस्थाले ठिक हुन्छन् अथवा समय अनुसार प्राकृतिक रूपमा ठिक हुन्छन्, खै के हो। बापुजी भन्नुहुन्छ, म एउटा कुरा के भन्न चाहन्छु भने आजको माया महामाया बनेको छ। मनुष्य आत्माहरू त्यसमा फँसेका छन्। उनीहरूलाई छोटो बाटो अनि छिटो प्रतिफल चाहिन्छ। उनीहरूलाई पैसा पनि चाहिन्छ अनि शरीर पनि ठिक पार्नु छ अनि औषधि खायो, सुई लगायो अनि ठिक भयो, यस्तो मनस्थिति छ। तर त्यस्तो होइन। अनि फेरि अर्को कुरा आजकल के छ भने मानिसहरू ज्योतिषी भए ठाउँ जान्छन् ग्रह शान्त गराउनको लागि। तर ग्रहहरूसँग पनि त्यति शक्ति छैन भने तपाईको के बिगार नाश गर्न सक्छन् र? रावणले ग्रहहरूलाई दबाएर राखेका थिए। उनले राहु अनि शनिलाई कुटेर राख्दथे। उनले सारा ग्रहहरूलाई आफ्नो कब्जामा राखेका थिए। उनीहरूलाई आफ्नो खाटमा बाँधेर राखेका थिए। पछि भगवान हनुमानले गएर छुटाए। त्यसैले उनै अलमाइटी अथोरिटीको यादमा उनैको कनेक्सनमा रह्यो भने ग्रहले पनि केही गर्न सक्दैन। अब अहिले त देवता होस् चाहे फरिस्ता होस् सबै मनुष्य बनेका छन्। मैले कति भिडियोहरूमा भनेको छु, अहिले यज्ञ हवन कति गरिरहेका छन् तर किन वर्षा भइरहेको छैन? यस्तो प्राकृतिक प्रकोप किन भइरहेको छ? धरती किन यस्तो तमोप्रधान भइरहेको छ? यो कुरा आफ्नो दिमाग लगाएर बुझ्नुहोस्। हामीले भन्यौं, बापुजी हजुर भन्नुहुन्छ नि जसको छायामा बस्यो उसैको सङ्घको रङ लाग्नेछ भनेर। बापुजी भन्नुहुन्छ, एउटा कुरा भन्नुहोस्, जब आत्मा तमोप्रधान हुन्छन् तब उसको परिछाइ माने उसको आभा मण्डल कस्तो हुन्छ? तमोप्रधान आत्माहरूको आभा मण्डल पनि तमोप्रधान नै हुन्छ। जो व्यक्ति रिसाएका छन् उनीहरूको आभा मण्डल रातो रङको हुन्छ। रचनात्मक मानिसहरूको आभा मण्डल हरियो रङको हुन्छ। मनको स्थिति अनुरूप आभा मण्डल बदलिन्छ। त्यसैले कसैको छाया यानि आभा मण्डल पनि लिनु ठिक छैन। त्यसैले शास्त्रहरूमा पनि कुकुर अनि बिरालोहरूलाई घर बाहिर राख्ने कुरा गरिएको छ। यही नकारात्मक आभा मण्डल नपरोस् भनेर हो। तर अहिले मानिसको बुद्धि जनावर समान, पत्थर समान भएको छ।
मानिसहरू घरमा कुकुरलाई सँगै सुताउँछन्। हामीले भन्यौं, तर बापुजी, विदेशमा त कुकुर बिरालो पाल्ने चलन छ। बापुजी भन्नुहुन्छ, मलाई एउटा कुरा भन्नुहोस् कि के तपाईले विदेशको मानिसहरूको मनको हालत देख्नु भएको छ? उनीहरूको मनको हाल जनावर तुल्य नै भएको छ। उनीहरू खाली आफ्नो कुकुर बिरालोलाई मात्रै प्रेम गर्छन्, तर मानिसहरूलाई प्रेम गर्दैनन्। हामीले भन्यौं, भनेपछि उनीहरूको कर्मको सम्बन्ध कुकुर बिरालोसँग जोडियो। बापुजी भन्नुहुन्छ, कुकुर बिरालो पनि आत्मा नै त हुन्। मैले एन्सिएन्ट एलियन्सको कार्यक्रम हेरेको थिएँ। त्यसमा जुन जङ्गलमा साना साना किरा फट्याङ्ग्राहरू छन्, उनीहरू हाम्रो पूर्वज हुन् भन्दै थिए। भनेपछि मनुष्य आत्माको पूर्वज किरा फट्याङ्ग्रा कसरी बने? तर उनीहरू त फरिस्ता थिए। मनुष्य आत्मा त फरिस्ताको अवतार त हो। जब भगवानले ब्रह्माण्ड बनाए, तब सुरुमा त फरिस्ता नै बनाएका थिए। हामीले भन्यौं, तर बापुजी, एन्सिएन्ट एलियन्सको सबै कुराहरू साँचो हो भन्न पनि मिल्दैन नि, मिल्छ र? बापुजी भन्नुहुन्छ, तर जो रिसर्च गर्ने वैज्ञानिकहरू छन्, उनीहरू पनि कसैको प्रेरणाद्वारा नै त कार्य गरिरहेका छन्। सबै कुरालाई हामी नकार्न पनि सक्दैनौं नि। हाम्रो शास्त्रहरूमा पनि यस्तो कुराहरू उल्लेख गरिएका छन्। जस्तो गरुड पुराण पढ्ने हो भने त्यसमा देवराज इन्द्र, जो 33 करोड देवताको राजा हुन्, उनको बारेमा उल्लेख छ कि उनी पनि नर्कको किरा बनेका थिए। उसो भए के शास्त्रमा झुट लेखिएको थियो त? करोडौं वर्ष बितेपछि आत्माको शक्ति क्षीण भएर आत्मा एउटा अथवा दुईटा कोशिकाको बन्छ। त्यसैले आजको दिनमा आत्माले उनै सर्वशक्तिमानबाट शक्ति लिनुपर्छ, अरू कसैसँगबाट पनि हिलिङ लिनु ठिक छैन। किनभने यदि तपाईलाई हिलिङ गर्ने उपचारक यदि महँगो पैसा लिन्छ भने ऊ मायावी छ, यो संसारको मायामा फसेको छ। होइन भने मान्छेको काम सित्तैमा गरिदिइहाल्थ्यो नि त। हामीले भन्यौं, बापुजी, हामीले एकचोटि फेसबुकमा देखेका थियौं कि उनीहरू अलग अलग ठाउँमा हिलिङ दिन्छन्, तर उनीहरू हस्पिटलमा गएर किन सित्तैमा हिलिङ गर्दैनन्? बापुजी भन्नुहुन्छ, यदि शक्ति हुने हो भने त अस्पतालमा गएर सित्तै गरे भइहाल्थ्यो नि। मान्छेहरू लाइन लागेर आउँछन्, तर उनीहरू त्यस्तो गर्दैनन्, किनकि उनीहरू मायामा फसेका छन्। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, बापुजी, उनीहरूको शक्ति कहाँबाट आउँछ र कहिलेसम्म रहन्छ? बापुजी भन्नुहुन्छ, उनीहरू फरिस्ताबाट शक्ति लिन्छन्, तर अहिले फरिस्तासँग पनि त्यति शक्ति छैन। उनीहरू पनि शक्तिविहीन भएर तल गिरिरहेका छन्। देवताहरू पनि मनुष्य बनेका छन्। जो उपचारक छन्, उनीहरू आफ्नो संस्थापक अथवा गुरु अथवा पावर गिर जे भनौं, उनीहरूलाई याद गरेर हिलिङ गर्छन्। तर जो संस्थापक अथवा गुरु थिए, उनीहरू स्वयं पनि देह त्याग पश्चात भूत बनिसके भने उनीहरूबाट कसरी शक्ति प्राप्त हुन्छ? उनीहरूले संस्था प्रतिष्ठान गरे, तर मरेर 3 तत्त्वको भूत बनेपछि उनीहरूबाट के मिल्न सक्दछ? कुनै संस्थाहरू ऋषिमुनिहरूले पनि प्रतिष्ठा गरेका हुन सक्छन्, तर ऋषिमुनिहरू त शरीर छोडेर माथि गइसके। जस्तो जो सप्तऋषि थिए, उनीहरू सूर्य बनिसके। जो ठूला ठूला ऋषिमुनिहरू थिए, उनीहरू धेरै माथि पुगिसके। कोही अर्को आकाश गंगामा पुगे, कोही फरिस्ता बनेर कारण जगत भन्दा पनि धेरै पर गए। हामीले भन्यौं, यसको मतलब जो यहाँ आएर मद्दत गर्ने एन्जल्सहरू छन्, उनीहरू माया मोहमा फसेका छन्। उसो भए बापुजी भन्नुहुन्छ,
हाम्रो एउटा भिडियो छ, त्यसमा मैले सूक्ष्म जगतको आत्माहरूको बारेमा भनेको छु। सूक्ष्म जगतको आत्माहरू स्थूल जगतमा आएर आफ्नो डेरा जमाएर बसेका छन्। उनीहरू जन्म मरणको चक्रमा आएर मानिसहरूलाई फसाउँछन्। यहाँ धरतीमा जति पनि धर्म सम्प्रदाय भएका छन्, त्यो सबै सूक्ष्म जगतबाट आएको हो। यहाँ जुन स्थूल जगतमा भइरहेको छ, त्यो सबै सूक्ष्म जगतमा पनि भइरहेको छ। त्यसैले सूक्ष्म जगत यानि 3 तत्त्वमा भएको आत्मालाई याद गरेर केही फाइदा छैन। उनै अल्टिमेट पावर हाउस यानि अलमाइटी अथोरिटीलाई जान्नुहोस्, मान्नुहोस्। उनैसँग योग लगाउनुहोस्। योग माने कनेक्सन। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जब हामी बेहदको परमपितालाई याद गर्छौं अनि त्यसबाट हाम्रो सूक्ष्म र कारण शरीरमा शक्ति सञ्चार हुन्छ, अथवा भनौं सूक्ष्म र कारण शरीर चार्ज हुन्छ, तर के त्यसबाट हाम्रो स्थूल शरीर पनि ठिक हुन्छ? बापुजी भन्नुहुन्छ, एउटा कुरा के भन्छु भने सबैभन्दा पहिला रोग मनमा आउँछ। मन माने मनोमय शरीर। मन माने कारण शरीर। मनको कारणले जुन शरीर बन्दछ त्यो कारण शरीर हो। पहिला मन, वचन, कर्मद्वारा हामी जे सोच्दछौं अथवा कर्म गर्छौं त्यसको कारणले मनमा रोग आयो। अनि मनबाट त्यो रोग मनोमय शरीर यानि कारण शरीरमा पुग्यो। अनि कारण शरीरमा रोग भएपछि त्यसले गर्दा सूक्ष्म शरीर खराब भयो। सूक्ष्म शरीरमा प्रभाव परेपछि त्यसबाट आभा मण्डलमा पनि प्रभाव पर्यो। आभा मण्डलमा प्रभाव परेपछि फेरि त्यसको असर स्थूल शरीरमा पनि पर्यो। त्यसकारण उनै बेहदको परमपिता यानि परम शक्तिको भण्डारसँग कनेक्सन लगाउनुहोस्। उनैको योग गर्नुहोस् अनि त्यो परम प्रकाशले आत्मारूपी ब्याट्री चार्ज भएर आत्मारूपी बत्ती बल्नेछ। हामीलाई सूर्यको प्रकाश होइन कि परम प्रकाश चाहिन्छ। सूर्यको प्रकाश त अग्नि तत्त्व हो। हामीले भन्यौं, भनेपछि हाम्रो आत्माको कमी कमजोरीले गर्दा हामी दुखी भइरहेका छौं अथवा बिरामी भइरहेका छौं। अनि बेहदको परमपिताको याद गर्नाले हाम्रो आत्माले परम तत्त्व अनि परम प्रकाश प्राप्त गर्छ, जसले गर्दा हाम्रो शरीरको 5 तत्त्व यानि आकाश, वायु, अग्नि, जल तथा पृथ्वी सबै चार्ज हुन्छ, अर्थात् त्यसमा शक्ति सञ्चार हुन्छ। हाम्रो सूक्ष्म शरीर अनि कारण शरीर यानि मनोमय शरीर पनि चार्ज हुन्छ। अनि यसले गर्दा हाम्रो जुन स्थूल शरीर छ त्यो बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। तर बापुजी, यो काम त 1-2 मिनेटमा हुनेवाला छैन, किनकि हाम्रो आत्मामा त करोडौं जन्मको हिसाब किताब छापिएको छ। भनेपछि हामीले कति समय योग गर्नु पर्ला अनि हामीलाई कति चाँडो शक्ति मिल्न सक्ला? बापुजी भन्नुहुन्छ, एउटा कुरा के भन्छु भने बेहिसाब जन्मको कारणले गर्दा यो मनुष्य जन्म भएको छ। पहिला आत्मा फरिस्ता थियो, तर बेहिसाब जन्मको कारणले गर्दा मनुष्य बनेको छ। अब अहिले तपाईको आत्मामा शक्तिको धेरै कमी छ। आत्मामा कर्मको हिसाब किताब धेरै नै खाँदिएको छ। त्यसैले आत्मा एकदमै तमोप्रधान भएको छ। आत्मा फलाम जस्तो जड बनेको छ। त्यसैले उनै सर्वशक्तिको भण्डार सर्वोच्च अधिकारी ईश्वरसँग कनेक्सन जोड्नुहोस्। तब बिस्तारै बिस्तारै आत्माको ब्याट्री चार्ज हुन्छ। मोबाइलको ब्याट्री चार्ज गर्न त समय लाग्छ भने आत्माको ब्याट्री चार्ज गर्न त समय लाग्ने नै भयो। यो 1-2 मिनेटमा हुने कुरा होइन।
त्यसैले गीतामा भगवान श्रीकृष्णले हरदम कर्मयोगी भएर याद गर भन्नुभएको छ। त्यसैले आत्मा स्वरूपमा रहेर उनै बेहदको परमपिता सर्वशक्तिको भण्डारको याद गर्नु छ। गीतामा भनिएको छ नि, तिमी मलाई देह अनि देहको सर्वसम्बन्ध भुलेर आत्मा स्वरूपमा रहेर याद गर। त्यसैले देह अनि देहको सर्वसम्बन्धलाई भुल्नु छ, त्याग गर्नु होइन। अनि आत्मा स्वरूपको पक्का अनुभूति गरेर घर गृहस्थमा रहेर उनै निराकार परमात्माको याद गर्नु छ। हामीले बापुजीसँग भन्यौं, बापुजी जस्तो हामी 24 घण्टामा मनौ 8 घण्टा सुत्छौं भने 16 घण्टा त उठेकै हुन्छौं। 16 घण्टामा लगभग 60,000 सेकेन्ड हुन्छ। यदि हामीले त्यो 60,000 सेकेन्डको आधा समय मात्र पनि सकारात्मक भएर परमात्माको याद गर्यौं भने हाम्रो आत्माको ब्याट्री चार्ज हुन सुरु हुन्छ। यदि हामीले पुरै 60,000 सेकेन्ड परमात्माको यादमा लगायौं भने हाम्रो आत्माको कमी कमजोरीहरू बिस्तारै बिस्तारै मेटिँदै जान्छ, आत्मामा शक्ति भरिँदै जान्छ। त्यसैले मनुष्यले अरूको बारेमा सोचिरहनु सट्टा आफ्नो सोचिन्तन गर्नु जरुरी छ। आज मानव जाति दुखी हुनुको कारण सोचिन्तन भुलेर परचिन्तनमा लागेर हो। त्यसैले यो 60,000 सेकेन्ड परमात्माको यादमा लगायो भने के उसको जीवन बदलिन सुरु हुन्छ बापुजी? यसमा बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, हामीलाई पहिला परमात्मासँग योग लगाउने विधि थाहा हुनु जरुरी छ। त्यसको लागि आत्मामा ज्ञान चाहिन्छ। ज्ञान आएपछि योगको विधि पनि आउँछ। योग माने ज्ञान। योगको विधि थाहा भएपछि मनुष्यलाई घर गृहस्थ छोडेर सन्यासी हुनु जरुरी छैन। घर गृहस्थमा रहेर धेरै भन्दा धेरै समय कर्मयोगी हुनु जरुरी छ। मनुष्यलाई आत्मा स्वरूपमा रहनको लागि धेरै अभ्यास चाहिन्छ। त्यसैले पहिलो विषय हो ज्ञान, अनि फेरि त्यसको अभ्यास आत्मा स्वरूपमा रहने अभ्यास। मायामा बसेर माया जितको अनुभव हुनुपर्छ। यी सबै झुठो काया, झुठो माया अनि झुठो जग संसार हो भन्ने लाग्नु पर्दछ। आत्मा स्वरूपमा स्थित भएर परमात्माबाट शक्ति लिएपछि आत्मामा शक्ति आउँछ। आत्मा निसंकल्प हुन्छ अनि बिस्तारै बिस्तारै कारण शरीर चार्ज हुन्छ। अनि यस्तै गर्दा गर्दा अन्तिम समयमा जब तपाईँ शरीर छोड्नुहुनेछ तब उनै परमात्माको उच्चको पनि उच्च परमधाममा जानुहुनेछ। किनभने भनिएको छ नि, अन्तमति सो गति। अन्तिम समयमा भूतलाई याद गर्यो भने भूत भए ठाउँ नै जानुहुनेछ। यदि परमात्माको याद गर्नुहुन्छ भने परमात्मा भए ठाउँ जानुहुनेछ। सर्वोच्च अधिकारी परमपिता परमात्माको यादमा आत्मा निराकारी बनेर परमधाममा निराकारी अवस्थामा जानेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, हामी यो आफ्नो लागि मात्रै गर्न सक्छौं कि अरूको लागि पनि गर्न सक्छौं? बापुजी भन्नुहुन्छ, पहिला त आफ्नो लागि गर्नु पर्यो अनि त्यसपछि अरूको लागि हो। पहिला आफ्नो आत्मारूपी दियो बाल्नु पर्यो अनि त्यसपछि अर्को आत्मारूपी दियो बाल्न सकिन्छ। दियोबाट दियो जगाउनु छ। सारा संसारलाई ज्ञान दिनु छ। हाम्रो योगको भिडियोहरू हेरेर परमात्मासँग कनेक्सन हुनुहोस् अनि तपाईको आत्मामा शक्ति आउनेछ। आत्माको दियो बल्नेछ। आत्माको आफ्नो आफ्नो क्षमता अनुसार ज्ञान जाग्नेछ।
जस्तो बत्तीको चिम कोही 100 वाट कोही 1000 वाट भने जस्तै आत्मामा पनि आफ्नो आफ्नो क्षमता अनुसार ज्ञानको दियो जल्नेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी यो जुन हिलिङ छ त्यो सबै अस्थायी हुन्? बापुजी भन्नुहुन्छ, जो यस धरतीमा हिलिङ गर्ने उपचारक व्यक्तिहरू छन् उनीहरू सबै कामी, क्रोधी, लोभी, मोही, अहङ्कारी छन्। उनीहरूको आत्माको अवस्था हाम्रो ऋषि मुनिहरू जति पनि छैन भने त्यस्तो मान्छेले के दिन सक्छ? उनीहरूसँग जे छ त्यही दिन्छन् नि। यी हिलिङ गर्ने मानिसहरूलाई म राम्रोसँग जान्दछु। उनीहरू एकदम मायावी छन्। तपाईँ उनीहरू भए ठाउँ जानुभयो भने मायावी नै भन्नुहुनेछ। यदि उनीहरू फरिस्ताबाट शक्ति लिन्छन् भने पनि उनीहरू त सूर्यको गुरुत्वाकर्षणको परिधिभित्र नै छन्। असली फरिस्ता त सूर्यको गुरुत्वाकर्षणभन्दा माथि बस्छन्। उनीहरूको यहाँको फर्सवालाहरूसँग केही नाता हुँदैन। त्यसैले तपाईँ सिधै परमपिता परमात्मासँगबाट पावर लिनुहोस्। हामीले बापुजीलाई सोध्यौं, बापुजी यस ब्रह्माण्डको लागि त सबैभन्दा ठुलो शक्तिको स्रोत भगवान शिव हुनुभयो नि। बापुजी भन्नुहुन्छ, यदि तपाईँ भगवान शिवको याद गरेर उनीबाट शक्ति लिनुहुन्छ भने शिव समान बन्नुहुन्छ। यदि महाशिवको याद गर्नुहुन्छ भने महाशिव प्राप्त गर्नुहुनेछ। अनि परम महाशिवको याद गर्नुहुन्छ भने परम महाशिव प्राप्त गर्नुहुनेछ। अनि यदि सर्वशक्तिमान परम पिता अलमाइटी अथोरिटीलाई याद गर्नुहुन्छ भने उनैलाई प्राप्त गर्नुहुनेछ। हामीले बापुजीलाई सोध्यौं, तर यदि उसलाई खाली ठिक मात्र हुनु छ, बिरामीबाट मात्र उत्रिनु छ भने नि? हाम्रो काम त सारा दुनियाँको आँखा खोल्नु हो। आज हिलिङको नाममा मानिसहरू खाली पैसा बटुलिरहेका छन्, तर परमात्माको साक्षात्कार कोही गर्न चाहँदैनन्। बापुजी भन्नुहुन्छ, जो मायावी आत्माहरू छन् उनीहरू ज्ञान सुन्दैनन्। तर एउटा कुरा के छ भने सत्य सधैँ कडा हुन्छ। यो कुरा मैले अन्धाधुन्ध भएर भनेको होइन। जब म समाधि अवस्थामा बस्दछु तब मलाई अलमाइटी अथोरिटी उनै बेहदका परमपिता जो खरबौं मल्टिभर्सका मालिक हुन् उनी यो सबै आकाश गङ्गा युनिभर्स पुरै देखाउँछन्। त्यसैले म यो कडा सत्य बोल्दैछु कि मनुष्य आत्माको पछि लाग्नुको सट्टा उनै अलमाइटी अथोरिटीलाई समाउनुहोस्। यहाँ आत्मालाई ठिक हुन परमात्माको शक्ति जो शक्तिको महासागर हुन् उनको एक थोपा जति पनि शक्ति लाग्दैन। उनै बेहदका परमपिता परमात्मा शक्तिको महासागर हुन्, ज्ञानको महासागर हुन्, दयाको महासागर हुन्। उनकै प्रेरणाले म यो कडा सत्य बोलिरहेको छु। तर यो आम दुनियाँलाई राम्रो लाग्ने छैन। हामीले भन्यौं, हजुर बापुजी, यहाँ यही ज्ञानबाट नै सबैको उद्धार हुनेछ। हामीले चाहेर पनि अरूलाई ठिक गर्न सक्दैनौँ। आफ्नो सञ्चित कर्म आफैले पखाल्नु छ, आफैले मेहनत गर्नु छ। यसको लागि ज्ञान र योग नै अन्तिम सहारा हो। दर्शकवृन्द, बापुजीको भिडियोहरूमा ज्ञानको चर्चा गरिएको छ अनि योगको विधिहरू पनि बताएको छ, हेर्न सक्नुहुनेछ। जस्तो द सिक्रेट अफ योगा भन्ने भिडियोमा बापुजीले आफ्नो अनुभव पनि बताउनु भएको छ। आजको हाम्रो चर्चा यही समाप्त हुन्छ। हामी यस्तै ज्ञानको विषय लिएर फेरि आउने नै छौँ। बापुजी, हजुरलाई पनि यसको लागि धेरै धेरै धन्यवाद। परम शान्ति।